अब मन्दिरमा पुजारी नै तेरो मेरो भयो भने अनि भक्तजनले के आशीर्वाद पाउँछन् त त्यहाँबाट? कमिङ टुगेदर, होल्डिङ टुगेदर। रविन्द्र मिश्रहरूले भने जस्तो विधिमा गएर चाहिँ हामीले कुनै अर्को व्यवस्था ल्यायौँ भने पनि त्यो यस्तो हुँदैन भन्ने कुराको ग्यारेन्टी के छ र? रविन्द्र मिश्र इत्यादि भन्ने कुरा छ। त एक भोट हाल्दैन जनता, के गर्ने त रविन्द्र मिश्रले? त्यहाँ बिग्रेको मान्छेको भत्केको घर, भत्किएपछि के को डर? प्रचण्डको छोरीले धाँधली गरेर जितेको छ। त्यो जितलाई जित नमान्ने त हामीले राजाको शासन नभोगेको त होइन। मैले भनेको कुन चाहिँ कुरा पुगेन त गएको 3 वर्ष? भीमार्जुन आचार्यलाई प्रधान न्यायाधीश बनाए पनि कुरा यही हो भने यो सब गफ होइन, यो सब ठगी होइन। रावणको पनि काल कहाँ थियो भन्ने कुरा विभीषणलाई मात्रै थाहा थियो, रामचन्द्रलाई थाहा थिएन नि। मेरो घरभित्रैबाट मलाई सिद्ध्याउने दुश्मन पैदा भयो भने त मेरो मृत्यु त अवश्यम्भावी छ नि। एमाले अहिले पनि जिउँदो छ, एमालेलाई हराउन त्यति सजिलो छैन। कार्यकारी राष्ट्रपति भयो, अब कार्यकारी राष्ट्रपति को हुन्छ त? म त हुन्न होला, फेरि प्रचण्डै हुन्छन् होला, फेरि बाबुराम हुन्छन् होला, फेरि केपी ओली हुन्छन् होला। जसरी ट्रम्पलाई दण्डित गर्ने भनेको अमेरिकी जनताले हो, लोकतन्त्रमा केपी ओली जस्तो अहङ्कारी शासकलाई दण्डित गर्ने भनेको जनता। तहस नहस भयो नि त एमाले। मन्त्री पनि जो पनि हुन्छ यहाँ, अब जो पनि हुन्छ नि, को मन्त्री हुँदैन यहाँ? हुनुपर्ने ज्यान गए हुँदैन, नहुनुपर्ने 11 चोटि हुन्छ। 5 जना हट्नुपर्छ, किनभने परमादेशको लागि चोलेन्द्र शमशेर मात्रै जिम्मेवार छैनन्। नेपाली 2-3 कित्तामा चाहिँ बाँडिएका छन्। अब अदालतको कुरा पनि त्यही हो, नामै न्यायमूर्ति, न्यायको मन्दिर। डाक्टर साहबलाई स्वागत छ। ल हस्, धन्यवाद। न्यायालयको विवादमा अब न्यायाधीशहरू इजलासमा बस्न सुरु गरे। प्रधान न्यायाधीशले सम्मानजनक बहिर्गमन र चैतसम्म कम्तीमा काम गर्नको लागि जुन प्रस्ताव पठाएका छन्, के बुझ्नुभएको छ डाक्टर साहब? यो बिचमा केही कुरा अगाडि बढेको पाउनु भएको छ? होइन, अब मेरो बुझाइमा र मेरो सुझाव चाहिँ प्रधान न्यायाधीश त्यहाँबाट बाहिरिनु हुन्न, महाभियोग लागे पनि फेस गर्नुपर्छ भन्ने हो। उहाँले भन्न त त्यही भनिराख्नु भएको थियो, तर फेरि न अलिकति डराउनु भयो कि पछि सबैले विरोध गर्न थाले भनेर। यद्यपि उहाँको पक्षमा पनि सेतो पट्टी बाँधेर उभिएका छन् केही कानुन व्यवसायीहरू। त्यो पक्षमा उभिएकोले त त्यहाँ काम गर्ला जस्तो लाग्दैन, किनभने ठुलो सङ्ख्या कालो पट्टी बाँध्ने पट्टी नै हुन्छ। किनभने राजनीतिक रूपमा चाहिँ पेसाकर्मीहरू त विभाजित भएका छन् भने अब कानुन व्यवसायीहरू त त्यसै पनि राजनीतिक रूपले स्वतन्त्र नै हुन्छन्। अब मुख्य कुरा चाहिँ बिरामी मर्यो भन्दा पनि काल पसाउने कि नपसाउने भन्ने हो यहाँ। अब यो गरेर कुनै अर्कोलाई न्यायाधीश बनायो भने त्यसले त्यो नियति बेहोर्नु पर्दैन भन्ने ग्यारेन्टी त केही पनि भएन, किनभने विगत यस्तै छ होइन। मैले अन्यत्र पनि भनिसकेँ, विश्वविद्यालयहरूतिर पनि यही भयो, राजदूतहरूले पनि त्यही नियति बेहोरे। अब अहिले यो सरकारले बल्ल बल्ल 3टा देशको राजदूत प्रस्ताव गरेको छ, त्यो परिपक्व हुन पनि लागिहाल्ला 1-8 महिना। अरू राजदूतहरूको नामै प्रस्तावित छैन। अब भागभण्डामै कति लडाइँ लड्ने हो, गर्दा गर्दै चाहिँ 7-8 महिनापछि राजदूतहरूको नियुक्ति हुने हो भने उनीहरू त्यहाँ पुग्दा नपुग्दा अर्को सरकार आइसक्छ। अनि अर्को सरकारले फेरि तिनैको धर्नासोमा हान्छ, जुन अहिले भयो। केपी ओलीका 20-22 राजदूत पुराना भए भनेदेखि 8 राजदूतहरू त प्रस्तावित मात्रै एग्रिमोको लागि मात्रै गइरहेको स्थिति थियो। विगत समयदेखि नै यस्तै भइआएको छ। फेरि उपेन्द्र यादव परराष्ट्र मन्त्री भएकै बेलाको कुरा, एग्रिमो नआइपुग्दै उनको सरकार गइहाल्यो। तिनीहरूले बिचारा नियुक्ति पत्रै बुझ्न पाएनन्। यसले एउटा अन्यल र अस्थिरता मात्रै ल्याउँदैन कि देशको अन्तर्राष्ट्रिय छवि र विश्वसनीयतामा पनि प्रश्न आउँछ। अहिले हामी एमसीसीमा देखिरहेका छौँ नि। अब एमसीसी गरे यिनीहरूले, अब अहिले एमसीसी गर्ने कि नगर्ने भन्नेमा विवाद गरिराखेका छन्। नेपाली 2-3 कित्तामा चाहिँ बाँडिएका छन्। अब अदालतको कुरा पनि त्यही हो। अब नेपाली बिचमा चाहिँ अदालतलाई लिएर हेर्ने दृष्टिकोण दोहोरो तेह्रो हुनु भनेको त खेदजनक हो नि। किनभने त्यो त न्याय दिने ठाउँ हो, नामै न्यायमूर्ति, न्यायको मन्दिर। अब मन्दिरमा पुजारी नै तेरो मेरो भयो भने अनि भक्तजनले के आशीर्वाद पाउँछन् त त्यहाँबाट? डाक्टर साहब, यो बिचमा जसरी न्यायालयको घटनाक्रम अगाडि बढ्यो, यसमा राजनीतिक दलहरूले जुन किसिमको मौनता साधे,
र राजनीतिक दलहरूसँगै राष्ट्रपति जो संविधानको पालक संरक्षक भनिन्छ, अघिपछि यस्ता राष्ट्रिय घटनाक्रममा दलहरूलाई बोलाएर के हो भनेर धारणा राख्ने राष्ट्रपतिले अहिले चाहिँ किन चासै दिनु भएन नि? अब राष्ट्रपतिको राजनीतिक शक्ति भनेको चाहिँ आफूले पठाएको दल नै हो। अब आफूले पठाएको दल आफै अब अस्तव्यस्त भयो र आफूले पठाएका, जसले आफूलाई पठायो त्यो दलले नै सबैभन्दा बढी उनको विरुद्धमा चाहिँ प्रहार केन्द्रित गर्यो। अनर्गल दोषारोपणहरू भए। त्यसपछि अब राष्ट्रपतिले कुनै किसिमको पहल कदमी लिइन् भने फेरि यिनीहरूले बहिष्कार भन्दैलान्, यी केपी ओलीकी राष्ट्रपति हुन् भन्दैलान्। अब उनलाई थाहा छ उनले त्यहाँ केही गर्न सक्ने कुरा पनि आउँदैन, कि हिम्मत गर्नु पर्यो। अब बन्दी प्रत्यक्षीकरणका मुद्दाहरू एक हप्तासम्म जसरी रोकिए त्यो बिचमा, यो यसरी अब त्यति बेला थुनिएका मान्छे त थुनियै भए। अदालतमा त अदालतले त मुद्दा हेरेर सफाइ दिने अवस्थाहरू रहन्थ्यो कतिपयलाई मुद्दाको गुणदोषको आधारमा। त्यो आधारमा त जनता त दुखित भए, मुद्दाहरू हेरिएन नि त। त्यो त राष्ट्रपतीय पदभित्रको दायित्व पर्छ कि पर्दैन होला त लाग्छ? होइन, राष्ट्रपतिको कुनै कार्यकारी त्यहाँ हैसियत हुँदैन संविधानअनुसार। राष्ट्रपतिले चाहिँ मन्त्री परिषदबाट जे सिफारिस पठायो त्योभन्दा दाहिने देब्रे गर्न पाइँदैन। संविधानले त्यस्तो खालको परिकल्पना गरेको छैन। राष्ट्रपतिको मोरल एथोरिटी हुन्छ। राष्ट्रपतिले आफ्नो यसो एउटा परामर्श जस्तो इन्फर्मल, त्यो अर्कै कुरा भयो। अब त्यसको लागि त्यही प्रसङ्गमा भनेको राख्छ। अब त्यसको लागि त राष्ट्रपति आफै एउटा अलिकति हैसियतको हुनु पर्यो। अब यसमा चाहिँ प्रमुख प्रतिपक्षीले पनि जसरी मौनता साधो, अघिपछि चाहिँ सामान्यभन्दा सामान्य विषयमा पनि यहाँ चाहिँ ठुलै प्रतिक्रियाहरू आउँछन्, काउन्टर जवाफहरू आउँछन्। यस विषयमा चाहिँ किन चुप बसेको होला डाक्टर साहब? यो प्रसङ्गको मेरो यो अन्तिम प्रश्न। राष्ट्रपति यही न्यायालयको विषयमा डाक्टर साहब? राष्ट्रपति होइन, प्रमुख प्रतिपक्षी। प्रमुख प्रतिपक्षले त उसले क्लियर कटै भनेकै छ नि त, 5 जना हट्नुपर्छ, किनभने परमादेशको लागि चोलेन्द्र शमशेर मात्रै जिम्मेवार छैनन्। जहाँसम्म किन मौन भन्ने कुरा छ, परमादेशमा चोलेन्द्र शमशेरको अग्रता होइन। चोलेन्द्र शमशेरले त बहुमतको प्रति समर्थन जनाएको मात्रै कुरा हो। यो त थाहा छ नि त प्रमुख प्रतिपक्षलाई। त्यस्तो बेलामा सायद त्यो परमादेशमा चोलेन्द्र शमशेरको भिन्न मत हो भनेर पनि यिनीहरूले प्रहारलाई केन्द्रित गरेको होला। किनभने जुन यो भागभण्डाको कुरा आएको छ, यो चोलेन्द्रको होइन, यिनीहरूले नै गरेका र यिनीहरूले नै चोलेन्द्रलाई यो हाल गराउनको लागि यस प्रकार बदनाम गराएको भन्ने पनि छ। अब यहाँ चोलेन्द्र शमशेरको हरेक ठाउँमा भागभण्डाको कुरा आयो भन्ने छ। अब चोलेन्द्र शमशेरको कुरा चाहिँ भित्रबाट तिमीहरूले किन चाहिँ मलाई यस प्रकारले बदनाम गरेको, जुन कुरा तिमीहरूले गर्यौ मेरो टाउकामा किन हाल्यौ भन्ने कुरा भन्ने छ। अब यो सब कुरा थाहा होला नि त प्रतिपक्षलाई। त्यसकारण उसले चाहिँ या त कारबाहीको अर्थ छैन छ भने पनि 5 जना कारबाहीको दायरामा आउनुपर्छ, अथवा परमादेश जुन हिसाबले तिमीले लिएका थियौ, हामीले त यही हुन्छ भनेर नै मध्यावधिको कुरा गरेका थियौँ, अब तिमीहरू भोग, मैले के भन्नु छ र भन्ने एउटा तटस्थताको दृष्टिकोण पनि हुनसक्छ। त्यसपछि मुखर ढङ्गले विरोध नआएको एउटा अनुमान गर्न सकिन्छ। वास्तविकता के हो त्यो त ठोकेर भन्नलाई सजिलो छैन। डाक्टर साहब, यो प्रसङ्गपछि अब जस्तो प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, जसको सङ्घमा झन्डै 2/3 बहुमत थियो, 4वटा प्रदेशमा त उसको एकल बहुमतै पुग्थ्यो, 6वटा प्रदेशमा उनीहरूले संयुक्त रूपमा लिड गरिरहेका थिए। ती सबै तासको पत्ता झले चाहिँ गार्लाम गुरुङ ढले र अझै पनि केपी शर्मा ओलीमा जुन किसिमका अभिव्यक्तिहरू देखिएका छन्, उनमा त्यो चेत आएको छैन कि, अथवा त्यो एउटा दम्भ जस्तो छ कि, अथवा के हो डाक्टर साहब यो जसरी उनले बोलिरहेका छन् पछिल्ला दिनका अभिव्यक्ति? होइन, यो त अब घर डढाए खरानीको के अभाव हुन्छ र। माधव कुमार नेपालले जुन किसिमको अपराध गरे राजनीतिक रूपमा, जसरी एउटा बनिबनाउ पार्टीलाई तहस नहस बनाए, अब त्यस्तो बेलामा जे नियति एमालेले बिहोर्नु पर्यो, मैले त त्यो कुनै ठुलो कुरा छैन। मेरो घरभित्रैबाट
मलाई सिद्ध्याउने दुश्मन पैदा भयो भने त मेरो मृत्यु त अब सम्भावित छ नि। सम्पूर्णको हकमा त्यही भन्छन्। रावणको पनि काल कहाँ थियो भन्ने कुरा विभीषणलाई मात्रै थाहा थियो, रामचन्द्रलाई थाहा थिएन नि। जयप्रकाश मल्लका पनि कमी कमजोरी के हुन् भन्ने कुरा जयप्रकाशकी रानीलाई थाहा थियो। पृथ्वीनारायण यति प्रभावकारी थिए कि जयप्रकाशकी रानीलाई समेत शुभचिन्तक बनाउन सफल भएका थिए। किन मितेरी सम्बन्ध थियो उनको जयप्रकाशसँग पनि रणजित मल्लसँग पनि। अब यहाँका राजाहरू यति द्रोही थिए कि पाटनमा त ललितपुरमा त राजा बन्दिनको लागि 6 प्रधानहरूले अनुरोध नै पठाएका थिए। पृथ्वीनारायण शाहले 6 प्रधानहरूको दुश्चरित्र बुझेको हुनाले आफै त आएनन्, तँलाई राजाको रूपमा भाइलाई पठाए। कति दुष्ट थिए होला त ती 6 प्रधानहरू, कति अबुझ थिए होला त जयप्रकाश मल्ल र रणजित मल्लहरू, जहाँ चाहिँ पृथ्वीनारायण शाहलाई उनीहरूले मितेरी साइनोको नाममा दरबारभित्र समेत प्रवेशको एउटा अवसर दिए। अब जब त्यो अवसर पाए भने त अब काठमाडौँ जित्नु त पृथ्वीनारायण शाहलाई के गाह्रो भएर। आज एमालेको कुरा त्यही छ। जसरी रावणको हालत भयो, ठिक छ, अहङ्कारले रावणको मृत्यु भएको थियो अथवा रावणको अवसान भएको थियो। सीताको सुन्दरताले उनको अपहरण भएको थियो, त्यो कुरा मानियो। तर त्यो भन्दैमा विभीषणको भूमिका ठिक भन्न सकिँदैन नि। आखिरमा गएर त लङ्का विनष्ट भयो, विभीषणले नै के पाए त? त्यसपछि राजा बन्ने अवसर सिद्धियो नि। यहाँ पनि त्यही भन्न खोज्नुभयो। अब यहाँ पनि त्यही कुरा भयो। अब यिनीहरू भए अहिले होइन, अहिले एमालेलाई ढाले, काङ्ग्रेसलाई प्रधानमन्त्री पनि बनाए, आफ्ना 3-4 जना लाउकेला लगेर मन्त्री यस्तो मुख्यमन्त्री पनि बनाए। तर कतै यो भूमिका विभीषणको जस्तो त हुँदैन। त्यसलाई आकलन गरेर सायद केपी ओलीको अहङ्कार गलेको छैन होला। हेरौँ न, अब चाहिँ 1-8 वर्ष पर्ख्यौँ, जनताले पनि त्यो सब कुरा त हेरिरहेको होला। जनादेशको चाहिँ कदर नगर्दाखेरिको परिणाम भन्छ नि डाक्टर साहब, यो यसरी गर्ल्याम गुर्लुम ढल्नु चाहिँ हो होइन? हामी देखिरहेछौँ त जनादेशको परिपालन त यो पक्षले नगरेको होइन र। यसरी प्रतिपक्षलाई प्रधानमन्त्री बन्ने, माधव कुमारलाई यस्तो गर्ने, प्रचण्डलाई त्यस्तो गर्ने जनादेश हो र। त्यसो भने डाक्टर साहब यो अब ढिलो चाँडो चुनाव हुन्छ, चुनाव केन्द्रित गतिविधिमा राजनीतिक दलहरू लागिसकेका छन्। चितवनमै पुगेर केपी शर्मा ओलीले यो धोबीले लुगा पछारे चाहिँ पछार्नुपर्छ भन्ने जुन अभिव्यक्ति दिएका छन्, यसलाई चाहिँ कसरी हेर्नु डाक्टर साहब? अब उनीहरूले त्यस्तो लवज प्रयोग नगरे हुन्थ्यो भन्ने मेरो चाहिँ सुझाव छ। तर उनीहरू हिजो रातिसम्म पनि यस्तै लवज प्रयोग गरिरहेछन्। अब माधव नेपाल केपी ओलीले 10% ल्यायो भने राजनीतिबाट सन्यास लिन्छु भन्छन्, यही कुरा विरोध कतिवटा भन्छन्। रामकुमारी झाँक्री त म एक्लै काफी छु पनि भन्छन्। मेटमणि चौधरीलेसम्म चाहिँ धक्का दिए भनेपछि त यो त कुइनोले पहरो लडाउने जस्तो कुरा भयो। अब पछिल्लो पटक चाहिँ केपी ओलीको ती सब अभिव्यक्तिको जवाफमा यो धोबीले लुगा पछारे जस्तो पछारे भन्ने कुरा आइरहेछ। मेरो चाहिँ जम्मैलाई सुझाव के छ भने तिमीहरू यो भन्दै नहिँड, गरेर देखाऊ भइगयो नि। किनभने धोबीले लुगा पछारे जस्तो धोबीले पछार्ने हो कि जनताले पछार्ने हो भन्ने कुरा त थाहा होला नि त यिनीहरूलाई। भोलि जनताले उल्टै केपी ओलीलाई धोबीको जस्तो पछारे भने के भन्छन् त? उल्टै माधव नेपाललाई चाहिँ जमानत जफ्त गराइदियो भने अनि सन्यास लिन्छन् त माधव कुमार नेपाल। त्यस कारणले यस्तो कुरा चाहिँ न प्रचण्डले न कसैले। बरु काङ्ग्रेसले के भनेको छ भने एमाले अहिले पनि जिउँदो छ, एमालेलाई हराउन त्यति सजिलो छैन। त्यसकारण यस प्रकारले जो बोली वचन गरेर आएका छन् यिनीहरू, त्यो मैले देख्दा अशोभनीय छ, शिष्ट पनि छ। मेरो चाहिँ सुझाव उनीहरूलाई के छ भने कसैले कसैलाई धोबी जस्तो पछार्ने पनि होइन, कसैले कसैलाई जमानत जफ्त गराउँछु भन्दै हिँड्ने पनि होइन, बस गरेर देखाउने हो। अब गरेर देखाएपछि यिनीहरूले नमाने पनि त्यति बेर यिनीहरू मलाई धाँधली गरेर गठबन्धन गरेर फलानु गरेर त भन्ने नै छन्। जस्तो गएको निर्वाचनमा काङ्ग्रेस हार्यो, उसले के भन्यो भने
काङ्ग्रेस हारेको होइन, वाम एकताले मात्रै वाम गठबन्धनले मात्रै यो भएको हो भन्यो। उसले यति भन्यो, वाम गठबन्धनले होस् अरू कुरा गरेर होस्, जितेको त जिते हुन्छ नि त। त्यसो भने त प्रचण्डको छोरीले धाँधली गरेर जितेको छ। त्यो जितलाई जित नमान्ने त त्यसो भने निर्वाचन आयोगले त्यसलाई नै अगाडि बढायो, सर्वोच्च अदालतले त्यसलाई नै सदर गरिदियो। अब हामीले त्यो जितेको होइन, मतपत्र च्यातेर टोकेर बत्ती निभाएर भन्दैमा रेणु दाहालको के अरे विजय चाहिँ पराजयमा बदलिन्छ त? त्यो त बदलिँदैन। तर कहिले यसको हिसाब किताब हुन्छ भने जब फेरि निर्वाचनमा यिनीहरू जान्छन्, त्यो बेला जनताले चाहिँ जस्तो किसिमको मतादेश दिन्छन्, यो सब कुरालाई कसरी हेरेको भन्ने कुरालाई निर्दिष्ट गर्ने भनेको चाहिँ त्यो चिज हुन्छ। जनताले फेरि ओलीलाई नै दिए, यिनीहरूको रोदन सिद्धियो। यिनीहरूलाई दिए, ओलीको अवसान स्थायी भयो, त्यसपछि ओलीले छुट्टी लिए पनि हुन्छ। तर अहिले नै ओलीले 10% ल्यायो भने चाहिँ सन्यास लिन्छु, एक सिट पनि ओलीले ल्यायो भने कान काटिदिन्छु भन्नुको के अर्थ हुन्छ? भोलि उल्टो भयो भने? त्यसकारण यस्तो किसिमको बकबक चाहिँ मैले लेख्दा नगरेकै राम्रो हुन्छ। धोबीको प्रकरण होस्, 10 सिटको प्रकरण होस्, सन्यास लिने प्रकरण होस् वा अरू कुनै प्रकरणहरू हुन्, त्यसरी भन्नुभन्दा पनि लुरु जनताको बिचमा जाने हो, आफ्ना मुद्दाहरू पुर्याउने हो र यसको वास्तविकता चाहिँ खोल्ने हो। तर अब त्यो चाहिँ गरिदिन पर्ने। तर यहाँ त शीर्ष नेताले, खास गरी अध्यक्षले चाहिँ एक्लै अर्कालाई कसरी हुन्छ खुइल्याउने, एक्लै अर्कालाई सक्ने दिशामा लागेका छन्। पछिल्ला समयमा अब जुन नेताहरूको त्यसमाथि पनि शीर्ष यही अध्यक्षहरूको जीवनशैलीलाई लिएर, जीवनशैली जुन छ त्यसमा उनीहरू बिचमा चाहिँ यो टिका टिप्पणी भइरहेको थियो। ओलीले चाहिँ ज्ञानेन्द्रका मान्छे भेटेर गणतन्त्र उल्ट्याउन लागेका छन् भन्ने हिसाबले जुन प्रचण्डले अभिव्यक्ति दिए, यसलाई चाहिँ हामीले कसरी हेर्ने डाक्टर साहब? यो पनि अनर्गल, यस्तो पनि नबोलेकै राम्रो भन्छु म। किनभने ओली त गणतन्त्रको लागि सबैभन्दा बढी जेल बसेका नेता हुन् नि। माधव कुमार नेपाल, प्रचण्डहरू उनीहरू पक्कै पनि नेता हुन्, तत्तत पार्टीका उनीहरू नेताहरू हुन्। त्यसो भने माधव नेपालले त राजतन्त्र चाहिँ जनमतबाट मात्रै फाल्नुपर्छ, सोझै फाल्नु हुँदैन भन्ने नोट अफ डिसेन्ट नै सातदलीय दलको बैठकमा चाहिँ 2064 कार्तिक 22 गते प्रस्तुत गरेको नोट अफ डिसेन्ट युक्त डकुमेन्ट अहिले पनि समाजमा छ। केपी ओलीको शैली जस्तो सुकै होस्, किन उनी अहङ्कारी छन्, उनी भ्रष्ट प्रवृत्तिलाई संरक्षण दिन्छन्, गुटबन्दी गर्छन्, अराजनीतिक खालको उनको हरकत छ भन्ने कुरा त स्थापितै छ। तर 14 वर्ष जेल बसेको कुरालाई त हामीले ख्यालठट्टा भन्नु भएन नि त, जो चाहिँ राजतन्त्र उन्मूलन का लागि हतियार उठाएको झापा आन्दोलन बापतको दण्ड थियो। अब त्यस्तालाई राजतन्त्र ल्याउँछन्, हिन्दू राज्य ल्याउँछन्, सङ्घीयता उल्टाउँछन् भन्दै हिँड्नु, त्यो पनि मैले लेख्दा अन्यायपूर्ण छ। यस्तो अनर्गल कुरा भन्दै हिँड्यो भनेदेखि मान्छेले यसलाई पनि हिसाब गरेर बसेको हुन्छ। उनीमाथि भएको आरोप लगाउन, त्यो त अब उहाँमाथि चाहिँ एउटा बैलगाडाको अभिव्यक्ति, अब यद्यपि उहाँले त्यसको कुरा गर्नुभएको छ। अर्को चाहिँ यो सङ्घीयता जब यो खास गरी प्रदेशका सरकारहरू ढल्न थाले, त्यस विषयमा चाहिँ अब उहाँका अभिव्यक्तिहरू चाहिँ उहाँ निकटका व्यक्तिहरूबाट कुनै कुरा एक्सपोज हुन्छ भने दिन्छ भन्ने पाटमा चाहिँ महेश बस्नेत लगायतबाट अथवा गोकुल बास्कोटाबाट यो सङ्घीयताको विषयमा पनि एकचोटि चाहिँ हेर्न पर्ने भयो भन्ने खालको जुन अभिव्यक्ति केही अगाडि आएको थियो, त्यो हिसाबले चाहिँ उहाँमा त्यो ट्याग लागेको हो कि डाक्टर साहब? होइन, त्यो त अरू नेताले पनि भनिरहेको हुन्छ नि त। अब एमसिसीको बारेमा कृष्णबहादुर महराकै आफ्नै खालको प्रतिक्रिया छ। त्यो कन्या राशिको प्रकरण त्यसले गर्दा उठेको भन्ने पनि छ। नारायण काजी श्रेष्ठका कुराहरू पनि छन्। अब अहिले राजेन्द्र श्रेष्ठ पनि सङ्घीयता महँगो भयो, कर बटुल्ने एउटा माध्यम मात्रै बन्यो, सर्वत्र पदै पद भए, यस्तो कुरा भनिराखेको छ। मैले यो जसपाका ठुल्ठुला नेताहरूसँग कतिपय विषयमा यसो कुराकानी गर्छु, उनीहरूमा पनि सन्तुष्टि भयो जस्तो मलाई लाग्दैन। त्यस्ता कुरा त चलिराखेका हुन्छन्।
डाक्टर साहब अब यो विषयमा चाहिँ डाक्टर साहबको चाहिँ प्रतिक्रिया के छ? किनभने यहाँ आलो पालो गरेर सबैले भागभन्डा गरेर जसरी चाहिँ प्रदेशमा मन्त्रीहरू एकपछि अर्को गरे, अब त्यहाँ एकपछि अर्को भन्दा पनि यहाँ त मन्त्रालयलाई पनि टुक्राएर सबैलाई भागशान्ति गर्नुपर्ने जुन अवस्थाहरू आयो एकपछि अर्को प्रदेशमा, यो चाहिँ साँच्चै घाँडो भएको त होइन डाक्टर साहब? होइन, यो घाँडो भएको होइन, उनीहरूले यो चिज यतिका लागि नै ल्याएका हुन्, यो चाहिँ भएको हो। वास्तविकता चाहिँ यो जनतालाई घाँडो, उनीहरूलाई फाइदा लुट्ने भाँडो भएको हो कि? त्यो चाहिँ हो। जनतालाई त घाँडो भएकै छ, तर अब जनताको एउटा सेक्सन भन्ने कुरा आयो र जुन सरकारवाला जनता हो त्यो सरकारवाला जनताले यसलाई अस्वाभाविक रूपमा लिएको छैन। किनभने सिद्धान्त त पनि संहिता भनेको पावर सेयरिङको प्रणाली हो। पावर एक ठाउँमा जब केन्द्रित हुन्छ त्यो पावरमा साझेदारी बढाउनको लागि संहितामा गइन्छ। अब सिद्धान्त त राज्यलाई विभाजित हुनबाट रोक्ने र विभाजित स्थितिलाई चाहिँ जोड्ने, कमिङ टुगेदर होल्डिङ टुगेदर, यो दुई सिद्धान्तले चाहिँ संहितामा गइन्छ भनिन्छ। जस्तो कमिङ टुगेदर युएसको मोडल हो, त्यो कमिङ टुगेदर युएसको मोडल होइन। अब होल्डिङ टुगेदर श्रीलङ्का, नेपाल इत्यादिको मोडल हो। नेपालमा चाहिँ एकात्मक राज्यले शोषण गर्यो, निश्चित समुदायको हातमा चाहिँ राज्यका अधिकार र सुविधाहरू चाहिँ केन्द्रित भए, त्यसकारण संहितामा गएर यो निश्चित समुदायले हालिमुहाली गरेको राज्य प्रणालीलाई परिमार्जन गर्नुपर्छ भन्ने हिसाबले कमिङ टुगेदरको होल्डिङ टुगेदरको लागि, नत्र भने हामी छुट्टिन्छौँ भन्ने कुरा आयो। कसरी होल्ड गरिराख्ने त त्यसो भने भन्दा पावर सेयरिङ गरौँ, त्यसो भने ठिक छ भन्ने हिसाबले हामी संहितामा गएका छौँ। विश्वव्यापी रूपमै संहितामा जाने यही नै विधि हुन्छ। तर संहितामा जान साथ अनि विकास निर्माणको प्रतिफल अरू कुराहरू नेपालको सन्दर्भमा भन्ने हो भने टोल टोलमा सिंहदरबार पुग्दो रहेनछ भन्ने कुरा त हामीले देखिरहेछौँ। अब यसलाई कसरी हेर्ने भन्ने चाहिँ विमर्श बौद्धिकहरूले गर्ने हो। अब यसमा त धेरै मानिसहरूको धारणा चाहिँ कार्यपालिकाले काम गर्न पनि सकेका छैन। अहिले प्रदेशहरू त अब अघि नै भनिहालियो, कमाइ खाने भाँडो मात्रै भयो, एकपछि अर्को गरेर भाग शान्ति गर्ने अवस्था भयो। न्यायपालिका पनि फङ्सनलेस भयो। यतापट्टि अब संसद त सङ्घको पनि त्यस्तै छ, प्रदेशका संसदमा पनि नाराबाजी हुल्लडबाज चलिरहेछ भनेपछि यो समग्रमा यो समग्र देशै कतातिर जाँदैछ भन्ने कुरा आयो कि डाक्टर साहब? अब त व्यवस्थाभन्दा पनि यो त अब हामी सङ्क्रमणकालमा छौँ। सङ्क्रमणकालमा यस्तै हुन्छ। यसका दुईटा स्कुल अफ थट छन्। एउटा स्कुल अफ थट चाहिँ के छ भने लोकतन्त्रको यो स्वाभाविक चरित्र हो। यसरी नै लोकतन्त्र परिमार्जित र परिष्कृत भएर जान्छ। यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। एउटा स्कुल अफ थट यो छ। अर्को स्कुल अफ थट चाहिँ के छ भने त्यसकारण हामीले भनेको नेपालमा राजतन्त्र के अरे गणतन्त्र पनि हुँदैन, संहिता पनि हुँदैन, धर्मनिरपेक्षता पनि हुँदैन। यी आफ्ना स्कुल अफ थटहरू हुन्। अबको स्कुल अफ थट चाहिँ कसले काम गर्नु पर्ला डाक्टर साहब? यहाँ कतिपय चाहिँ राजा नै आउनुपर्ने भयो, यो त नहुने भयो राजनीतिक दलबाट भन्छन्। कतिपय होइन, यो राज संस्था र धर्मनिरपेक्षताबाट बारे अब जनमत सङ्ग्रह गरौँ, त्यस पछाडि मात्र टुङ्गो लगाउँ भन्छन्। खास गरी विप्लव, रविन्द्र मिश्रहरू त्यसमा लागिरहेछन्। अबको स्कुल अफ थट कता लिएर जानुपर्छ त यस्तो अवस्थामा? मैले त यसलाई नै परिमार्जनमा लानुपर्छ भन्ने मेरो चाहिँ चिन्तन छ। किनभने प्रणाली समस्याको जड हो भन्ने लाग्दैन मलाई। आचरण, संस्कार र व्यवहार चाहिँ समस्याको जड हो भन्ने लाग्छ मलाई। अब हाम्रो रविन्द्र मिश्रहरूले भने जस्तो विधिमा गएर चाहिँ हामीले कुनै अर्को व्यवस्था ल्यायौँ भने पनि त्यो यस्तो हुँदैन भन्ने कुराको ग्यारेन्टी के छ र? हामीले राजाको शासन नभोगेको त होइन, राजैलाई पनि नभोगेको त होइन। राजाका पनि अनेक चरणहरू भए, तर कुनै पनि राजामा बेग्लै किसिमको एउटा सुधारात्मक रवैया त हामीले देखेनौँ।
त्यसकारण अहिलेको प्रचलित राजनीतिक प्रणालीमा सबैभन्दा सर्वस्वीकार्य राजनीतिक प्रणाली चाहिँ मैले देख्दा यही नै छ। तर हाम्रो आचरण चाहिँ गलत छ। हामी सङ्घीयतामा गए पनि हाम्रो संस्कार चाहिँ केन्द्रीकृत नै छ। हामी चाहिँ प्रजातान्त्रिक तरिकाले निर्वाचित प्रधानमन्त्री भए पनि हामी चाहिँ मरिचमान सिंहभन्दा पनि गए गुज्रेको शैलीका छौँ। तर लोकतन्त्र अब केपी ओलीकै कुरा गरौँ न, केपी ओलीलाई कसैले टिको लाएर प्रधानमन्त्री बनाइदियो र? प्रत्येक निर्वाचनमा निर्वाचित भएर आएरै उनी चाहिँ आजको ठाउँमा पुगिरहेछन्। फेरि एकपल्ट निर्वाचनमा जान्छन्, 2/3 लिएर आउँछन्। उनको पद्धति बदलिन्छ त? केपी ओली नै सुध्रिनु पर्यो या केपी ओलीलाई दण्डित गर्नु पर्यो हामीले। यही व्यवस्था कायम राखेर मैले देख्दाखेरि, किनभने अब हामीले सबै व्यवस्थाहरू अभ्यास भएको देखिरहेछौँ। हामीले संसारमा कति व्यवस्था हुन्छन् त? संसारमा 2-3 व्यवस्था त हुन्छन्। अब अर्को एउटा व्यवस्थाको प्रसङ्ग उठाइरहेछ नि डाक्टर साहब, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली र सांसदहरू चाहिँ मन्त्री बन्न नपाउनु पर्ने भन्ने खालका यी तर्कहरू आइरहेछन्। त्यसले काम गर्ला अथवा गर्दैन? अब किनभने पात्र सुध्रिनुपर्छ भन्ने कुरा आयो डाक्टर साहबको। लो त्यो भयो, लो कार्यकारी राष्ट्रपति भयो। अब कार्यकारी राष्ट्रपति को हुन्छ त? म त हुन्न होला, फेरि प्रचण्डै हुन्छन् होला, फेरि बाबुराम हुन्छन् होला, फेरि केपी ओली हुन्छन् होला। अनि थपकन कार्यकारी हुने बित्तिकै उनको संस्कारमा चाहिँ आमूल परिवर्तन आउने भन्ने कुरा अपेक्षा गर्न सकिन्छ र? अब यहाँ अहिले चाहिँ कस्तो भयो भने एकपछि आरोपहरू छताछुल्ला हुन्छन्। त्यो नेताहरूको व्यवहार र शैलीले पनि त्यसलाई देखाउँछ। जस्तो प्रचण्डलाई चाहिँ 1.5 लाखको खाटमा चाहिँ सुत्छन्, उनको जीवनशैली त्यस्तै खालको रवाफिलो छ भनिन्छ। केपी शर्मा ओलीले त इटालीबाट हङकङबाट महँगा सामान मगाएर भ्रष्टाचारमा लिप्त रहेछन् भनेर उनकै पार्टीका चाहिँ अब हिजोका वरिष्ठ नेता, अहिले त समाजवादीका अध्यक्षले आरोप लगाइरहेछन्। नेताहरूलाई चाहिँ यसरी आरोपित हुनपर्ने अवस्थाहरू रियालिटी नै एक्सपोज भइरहेछ कि? यद्यपि फेरि उनीहरूले त्यसमा प्रष्टीकरण कसरी दिएछन् भने म त भाँडाकुँडा लिएर गएको, ढिँडो खाएर सुतेको थिएँ, मलाई आरोप लाउने भन्छन् क्या। जनता चाहिँ रनभुल्ल पर्नुपर्ने अवस्था भइरहेको छ। के हो यो? होइन, मैले पहिल्यै भनेको थिएँ, त्यसकारण चाहिँ लोकतन्त्रमा सबै कुरा पारदर्शी हुनुपर्छ। नेताको जीवनशैली पनि पारदर्शी हुनु पर्यो। उनीहरूमा विश्वसनीयता चाहियो। अब त्यसको प्रश्न हो यो। जहाँसम्म भ्रष्टाचारको कुरा छ, भ्रष्टाचार आरोप नलागेको कुन चाहिँ प्रधानमन्त्री छ नेपालमा? मलाई भनिदिनु त। माधव नेपालमाथि छैन त्यो आरोप? छ। ललिता निवासको यत्रो चर्चा नै छ नि। अनि अरू पनि छन्। अनि यो के भनेको म यो बुझ्दिनँ। त्यही त। अनि आफूलाई चाहिँ देख्दैनन्, अर्कालाई चाहिँ कसरी देख्छन् त डाक्टर साहब? कि यो एउटा उखान छ नि, आफ्नो आङको भैँसी नदेख्ने अर्काको जुम्रो देख्ने भने जस्तो हो कि क्या हो? तर त्यो भनेर पनि रोदन जस्तो मात्रै हुने भयो। हामीले भन्यौँ पद नपाएको छटपट्टि भन्छन्, पत्र पत्रिकाले भने युट्युबे भ्युज बढाउनलाई चाहिने नचाहिने कुरा गरेर हिँड्छ भन्छन्। त्यस कारण हामीले त टोटल स्वयंलाई चाहिँ परिष्कृत नगर्ने हो भने, जस्तो पाश्चात्य मुलुक, विकसित मुलुकहरूमा चाहिँ प्रश्न उठ्यो भने पब्लिक पोस्ट होल्डरले चाहिँ उठेको प्रश्नमा जवाफदेहिता लिनुपर्छ भन्ने एउटा अभ्यास छ। मैले कतिचोटि भन्छु नि, भारतमा चाहिँ रेलको ड्राइभरले दुर्घटना गर्छ, प्लेनको पाइलटले दुर्घटना गर्छ, रेलवे मन्त्रीले जवाफदेहिता लिन्छ। अब जापान भयो, युएस भयो, युके भयो, यही पद्धति छ। सांसदहरूले चाहिँ आफ्नो पदीय गरिमा अनुसारको काम गरेन भने दण्डित हुनुपर्ने, जनताले पनि उनीहरूलाई चाहिँ दण्डित गर्ने, रिकल गर्ने सम्पूर्ण व्यवस्थाहरू छन्। जस्तो अब ट्रम्प र ओलीमा त केही पनि फरक थिएन नि। त्यसकारण मैले त्यही बेला भनेको थिएँ, परमादेशको विधिबाट ओलीलाई हटाउने होइन, लोकतन्त्रमा त नेतालाई दण्डित गर्ने भनेको त जनताले नै हो। कसरी दण्डित गर्ने त ओलीलाई भन्दा निर्वाचनमा हराएर। त्यो भयो भने चाहिँ ओली प्रवृत्ति किनारा लाग्छ, जसरी ट्रम्पको प्रवृत्ति अमेरिकाबाट किनारा लाग्यो। अब ट्रम्पको कहर छैन नि अमेरिकामा। यदि ट्रम्पले दोहोऱ्याएर जितेको भएदेखि वास्तवमा अमेरिकाको छवि त विश्वव्यापी रूपमा मलाई लाग्छ उठ्नै नसक्ने गरी बिग्रिन्थ्यो होला।
अब अमेरिकाका जनता चाहिँ बाठा रहेछन्, जिम्मेवार रहेछन्। ट्रम्पलाई जहाँ पठाउनु पर्ने उनीहरूले त्यहाँ पठाइदिए, कुरो सिद्धियो। अब हाम्रो त यति गरेर त्यहाँबाट ओलीलाई चाहिँ परमादेश गरियो। अब यही एजेन्डा लिएर चाहिँ उनी तल जान्छन्। मैले यो गरौँला, यो गरौँला, यो गरौँला, रेल ल्याउँला, तेल ल्याउँला, पानी ल्याउँला, खानी ल्याउँला भनेको थिएँ। परमादेशले मलाई त्यसो गर्न दिएन, फेरि एकपल्ट मलाई मौका दिनु पर्यो। अब मानिलिउँ जनताले यो कुरा सुनिदिए र फेरि केपी ओलीलाई चाहिँ 2/3 नदिए पनि सुविधाको बहुमत दिएर पठाए भने अर्को पक्षले के भन्छ त? लु ओली त ओह्रालो लागेका भए, हारे भने बिग्रेको मान्छेको भत्केको घर, भत्केपछि के को डर भने जस्तो सिद्धियो कुरा। त्यो भएन र यो अहिलेको गठबन्धनले नै मार खायो भने अनि के हुन्छ त कुरा? त्यस कारण राजनीतिलाई सदाकाल दाउमा राख्नु पनि हुँदैन, अलिकति त ठाउँ राख्नुपर्छ। अब यहाँ त के छ भने ठाउँै नराखिकन चित्त बुझ्दाखेरि त्योभन्दा क्रान्तिकारी अर्को नेता हुँदैन, चित्त नबुझ्दाखेरि त्यही आतङ्ककारी हुन्छ। अब माओवादीसँग उनीहरूले पार्टी एकता गरे, एमाले यो गलत छ, कृत्रिम छ, यसले परिणाम दिँदैन है, दिए पनि यो चाहिँ देश र जनताको पक्षमा जाँदैन। अब मलाई नै कुट्नुला जस्तो गर्थे। अब भयो त, मैले भनेको सबै कुराहरू मिल्यो त मलाई यो हिसाबले त पारितोषिक गर्नुपर्ने हो नि त, गर्छ त समाजले। मैले भनेको कुन चाहिँ कुरा पुगेन त गएको 3 वर्ष? युवराज कतिवटालाई राजदूत दिन्छ अमेरिकामा भनेको थिएँ, त्यही भएको। कुलमानको पुनर्नियुक्ति हुँदैन, त्यही भइहाल्यो। पार्टी एकता हुँदैन, भए पनि टिक्दैन, त्यही भइहाल्यो नि। अब यो प्रवृत्ति तिमीलाई मन परेन भने भर्खरै उपनिर्वाचन भइरहेछ, यो नेताको ठाउँमा स्वास्नी आउनेलाई एकचोटि धक्का देऊ न बाबु भने कास्कीका जनताले फेरि त्यसै गरेर पठाए। अब भनेपछि यो राम्रो हो कि नराम्रो हो, कस्तो हो कस्तो होइन, कुन नेता के हो, कुन पार्टी कुन हो के होइन भन्ने मापो त लोकतन्त्रमा त जनताले नै निर्दिष्ट गर्छ। रविन्द्र मिश्र इत्यादि भन्ने कुरा छ त, 1 भोट हाल्दैन जनता, के गर्ने त रविन्द्र मिश्रले त्यहाँ? डाक्टर साहब, यो कति केपी शर्मा ओलीले के भन्छन् भने, के भनेका थिए भने जति बेला संसद विघटन गरे जनादेश र संसदीय अङ्कगणित कहिलेकाहीँ मेल खाँदैन भने, अनि यही बिचमा चाहिँ अब संसदीय व्यवस्था असफल पनि भने। यो प्रणालीकै विषयमा मैले गराउँदा प्रचण्ड त होइन अब कार्यकारीमा जानुपर्छ, बरु म हाम फाल्न पारे जनयुद्धमै जानु पऱ्यो नि म जान्छु भन्छन्। यहाँ उपेन्द्र यादवले चाहिँ बहुदल पछिको समग्र विकृति चाहिँ यो काङ्ग्रेसले लिएर आएको हो भन्ने कुराहरू गरिरहेका छन्। डाक्टर साहबले हिजोका दिनमा जसरी भन्नुहुन्थ्यो, हिजो यो जे जस्ता व्यवस्था थियो पञ्चायतकालमा, ती समग्र व्यवस्था जे जस्तो अवस्था थियो पञ्चायतकालमा, त्यो अवस्था चाहिँ सबै यिनीहरूले नामेट पारे भन्ने पाटमा चाहिँ यो बहुदल आए पछाडि चाहिँ काङ्ग्रेसले साँच्चै विकृति भित्राएको हो कि यो के हो त डाक्टर साहब? होइन, अब यो काङ्ग्रेस भनेर मैले त पार्टीलाई नमुछौँ होला, तर राजनीतिक दलले परिणाम दिन नसकेको कुरा चाहिँ सत्य हो। यहाँ काङ्ग्रेस कम्युनिस्ट भन्ने, इभन उपेन्द्र यादव भन्ने पनि यहाँ पृथक पहिचान। व्यक्तिगत रूपमा उपेन्द्र यादव अरूको भन्दा साफ सुध्रेको र अरूको भन्दा जवाफदेही भएर काम गर्न खोजेको चाहिँ म पनि मान्छु, तर उनको पार्टी चाहिँ दुधले नुहाएको विकृति विसङ्गतिको बाघ चाहिँ नेपाली काङ्ग्रेस मात्रै भन्ने कुरालाई चाहिँ म मान्दिनँ। सबै यिनीहरू घिउ बेचुवा र तरवार बेचुवाउने, यिनीहरूको बिचमा केही पनि फरक छैन। मधेसवादी दल पनि पावरकै लागि टुटेफुटेको, जसरी काङ्ग्रेसले लोकतन्त्रको कुरा गर्यो त्यसरी मधेसवादीले पनि मधेसको कुरा गर्यो। तर मधेसवादीको नेतृत्वमा पनि मधेसका जनताले चाहिँ अन्य दलले जस्तै ठगेको नै मेरो आफ्नो चाहिँ त्यो चाहिँ जस्तो भनौँ न, अहिले प्रदेश नम्बर 2 मा त पहाडे फलानु भन्ने कुरा त केही पनि छैन, सबैभन्दा बढी भ्रष्टाचार त्यही छ। प्रदेशको नामाकरण त्यसले अहिलेसम्म गर्न सकेको छैन। हिजो त सबै मधेसीलाई काम गर्न नदिने, भेदभाव गर्ने इत्यादि गर्ने पहाडे थिए, अनि प्रदेश 2 मा पहाडेको त पहुँच छैन। किन उनीहरू टक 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 मधेसीको पोल्टामा अनि सुनपानी हालिदिँदैनन् त? प्रणालीको पार्टमा चाहिँ डाक्टर साहब जस्तो हिजो कम्युनिस्टहरू मिले काङ्ग्रेसलाई पछार दिए, आज अहिले यो गठबन्धन हामी चुनावसम्मै जान्छौँ भन्दैछन् र एमालेलाई चाहिँ नि तिमी चुनाव लड्न सबैतिर हामी हराउँछौँ भनिरहेछन्। एमालेले एक्लै चुनौती दिइरहेको छ। यो बिचमा चाहिँ अब माओवादीका अध्यक्ष चाहिँ म सुध्रिन्छु, 31 लाख सदस्य बनाउँछु भनेका उनले चाहिँ अब
एमालेका सबै गतिविधि चितवन केन्द्रित हुने, त्यस पछाडि त्यो सबै घटनाक्रमले चाहिँ अर्को गठबन्धनसँग नलागी नहुने, चुनावमा एकता गरी नहुने, अझ हुँदाहुँदा उनले त जसपासँग एकताको प्रस्तावै गरिसके भनेपछि त्यहाँ एक्लै लड्ने हुती जुन तपाईँले भन्नुभएको जस्तो अभ्यास गर्न सक्ने अवस्थामा त राजनीतिक दलहरू छैनन् भने यो प्रणालीमा त्यहाँनिर दोष हो कि भन्न खोजेर लाग्छ मैले। होइन प्रणालीमा त, किनभने मैले अघि म भन्दै थिएँ विश्वमा 2-3 किसिमका राजनीतिक प्रणालीहरू छन्। जस्तो एउटा संवैधानिक राजतन्त्रात्मक प्रणाली, निरङ्कुश राजतन्त्रात्मक प्रणाली, उदारवादी संसदीय प्रणाली र अनुदारवादी सैनिक तथा कम्युनिस्ट प्रणाली। यदि त हुन्। संसदीय पनि काहीँ राष्ट्रपतीय प्रणाली छ, काहीँ चाहिँ प्रधानमन्त्रीय प्रणाली छ। त यो प्रणालीले कहाँ फरक पारेको छ? चाइनामा निरङ्कुश कम्युनिस्ट प्रणाली छ। त्यो प्रणाली आफैले क्रियाशील भएको भए फरक पार्दैन त होला, तर यहाँ मिलेर चाहिँ कता स्वार्थ हुन्छ त्यता केन्द्रित बनाएको भएर चाहिँ जनतामा डेलिभरीको पार्टमा फरक पारो कि भन्ने कुरा होइन। त्यो त जस्तो यहाँ आचरण संस्कारकै कुरा आयो नि। जस्तो प्रचण्डले के गरे भने नेपाली काङ्ग्रेससँग गठबन्धन गरे, प्रधानमन्त्री भोग गरिसकेपछि आफ्ना मन्त्रीहरू त्यहाँ कार्यरत नै छन्। आफू केपी ओलीसँग गठबन्धनमा मात्रै होइन पार्टी एकता गर्न हिँडिसके। अब केपी ओलीसँग चाहिँ 5 वर्षको लागि भनेर, स्थायित्वको लागि भनेर चाहिँ जनमत लिएर आए। त्यसको विरुद्धमा नेपाली जनताले मतदान गरेको होइन त, काङ्ग्रेसलाई हराएको। किनभने कम्युनिस्ट एक भयो भने गरी खालान्, हामीलाई समृद्धि दिला, यही थियो नि त कुरा। अब तिनै प्रचण्ड त्यही शेरबहादुरसँग गएर चाहिँ गठबन्धन गर्छन् र अब के भन्छन्, अर्को चुनावमा म 2/3 ल्याउँछु एक्लै भन्छन्। यो सब गफ होइन, यो सब ठगी होइन। यहाँ प्रणाली कहाँनिर छ भनेको नि मैले। प्रणाली कस्तो के भन्नेमा डिबेट गरौँला, म त्यसमा तयार छु। तर जस्तो भनौँ न, जस्तो अहिले अदालतको बारेमा साथीहरूले कुरा भनिरहेछन् नि, यो प्रणालीले गर्दा यस्तो कुरा आएको हो। भीमार्जुन आचार्यलाई प्रधान न्यायाधीश बनाए पनि कुरा यही हो भनेको छ। अब प्रश्न आयो, भीमार्जुन आचार्यले अर्को छवि अदालतमा दिन सक्छन् कि सक्दैनन् होला त? मेरो विचारमा त सक्छन् होला, उनले चाहे भने। त्यही अदालतमा अनुपराज शर्माको एउटा छवि थियो, रामप्रसाद श्रेष्ठको अर्को छवि थियो, विश्वनाथको तेस्रो छवि थियो, गणेन्द्र बहादुर सिंहको 5औं छवि थियो। त्यही अदालत होइन? अब यही प्रणाली होइन त बाबु। गिरिजाको एउटा छवि भयो, कृष्णप्रसाद भट्टराईको अर्को छवि भयो, शेरबहादुरको तेस्रो छवि भयो, माकुनेको चौथो छवि भयो, प्रचण्डको 5औं छवि भयो, केपी ओलीको अन्तिम छवि हो कि भएन? सूर्यबहादुर पनि यी थिए, लोकेन्द्र बहादुर पनि यी छन्। त्यसकारण प्रणाली सँगसँगै आचरण र संस्कार पनि महत्त्वपूर्ण कुरा हुन्छ भन्न ठान्छु म। अघि ट्रम्प र ओलीको कुरा मैले गरेँ, त्यही प्रणाली हो नि। अर्थात् यही प्रणाली हामी कहाँ प्रधानमन्त्री छ, अमेरिकामा राष्ट्रपति छ। हामी यहाँ राष्ट्रपतिबाट हुन्छ कि भन्ने पनि डिबेट गरिरहेछौँ। ट्रम्प राष्ट्रपतीय प्रणालीका कार्यकारी राष्ट्रपति होइन त? उनले व्हाइट हाउस नै हान्न पनि खोजे। तर अमेरिकी जनता परिपक्व रहेछन्, त्यहाँसम्म मात्रै उनीहरूले उपद्रव गर्न सम्भव भयो। त्योभन्दा अगाडि उनी उपद्रव गर्न अग्रसर भएनन्। फलस्वरूप आज चाहिँ विश्वव्यापी रूपमा अमेरिकाको छवि त बेग्लियो, बदलियो नि त। त्यही प्रणाली हो नि, त्यही राष्ट्रपति पद हो। किन जो बाइडेनले चाहिँ अर्को मेसेज दिन सके त? जस्तो अहिले चाहिँ शेरबहादुर छन्, वास्तवमा केपी ओलीका पालामा प्रधानमन्त्रीको छवि शेरबहादुरको पालामा त बदलिएको छ। त्यो राम्रो छ कि नराम्रो छ, त्यसले परिणाम दिएको छ कि छैन, त्यसमा डिबेट गर्न नसकिने होइन। तर जुन सीताको सुन्दरताले गर्दाखेरि हरिनु परेको थियो, जुन रावणको अहङ्कारले गर्दाखेरि मर्नु परेको थियो, त्यसलाई दृष्टान्त मान्ने हो भने त प्रचण्ड केपीको ठाउँमा शेरबहादुर आएर त नेपाली राज्यको छवि त बदलेको छ। सुध्रिएको छ कि छैन त्यसमा डिबेट गरौँ, तर छवि त मैले लेख्दा बदलेको छ। एक खालको शान्ति जस्तो भएको छ अहिले। नत्र त केपी ओलीले त त्यो रापताप जस्तो, दन्दनी आगो बले जस्तो फिल गर्थ्यो समाजले। खालि मेरो भिन्न मत कहाँ हो यिनीहरूसँग भने त्यस्तो हुँदाहुँदै पनि
केपी ओलीलाई दण्डित गर्ने भनेको चाहिँ अदालतले होइन। जसरी ट्रम्पलाई दण्डित गर्ने भनेको अमेरिकी जनताले हो, लोकतन्त्रमा केपी ओली जस्तो अहङ्कारी शासकलाई दण्डित गर्ने भनेको जनताले। जस्तो अहिले चाहिँ सर्वत्र 4-5वटा एमालेका सरकारहरू अवसान भयो नि, यसमा पनि मान्छेले गौरव गरेको, काखी बजाएको, रमाएको सुन्छु। यो तिनीहरूको कायरता हो। आफ्नो घरमा आगो लगाएर, आफ्नो घरभित्रको गोपनीयतालाई बजारमा पुर्याएर त्यो घरको अभिभावकलाई ठेगान लगाए भन्नु कहिले बहादुरी हुन्छ? त्यो कहिले कायरता हो त्यो। किनभने यही कथा भोलि दोहोरिन्छ। मानिलिउँ आज एमाले जहाँ छ, फर्केर त्यो ठाउँमा काङ्ग्रेस आयो, फर्केर त्यो ठाउँमा माओवादी आयो, 2 वर्ष सरकार चलाए, अनि यही स्थिति भयो भने त्यो कस्तो हुन्छ त? त्यति बेला डाक्टर प्रकाश चन्द्र लोहनीले भनेको थियो, त्यति बेला यो पार्टी भाड्ने काममा एमाले नै अगुवा हुन्थ्यो र त्यसको नेता माधव कुमार नेपाल नै थिए। संसारभरिका कुँडा कर्कटहरू थुप्रिने ठाउँ भनेको चाहिँ एमालेको थियो। रोहितबाट पनि त्यहीँ आउँथे, पञ्चबाट पनि त्यहीँ आउँथे, मधेसबाट पनि त्यहीँ आउँथे। सारा कुँडा कर्कट एमालेमै आउँथे र सबैले एमाले ठुलो भयो भन्थे। भएको रहेछ त एमाले ठुलो, भाँड रहेछ नि त्यहाँभित्र त। अब आज नियतिले राप्रपाको ठाउँमा, नेमकिपाको ठाउँमा, मधेसवादीको ठाउँमा र माओवादीको ठाउँमा एमालेलाई पुर्याइदिएको छ। तहस नहस भयो नि त एमाले। अब यो के खुसीको कुरा हो? हामी हाँस्ने एमालेको विभाजनमा, एमालेका प्रादेशिक सरकारहरू अवसान भए हामी रमाउने? भोलि अर्को मालेको त्यो हुँदैन भन्ने के ग्यारेन्टी छ? वामदेवले कुन नियति बिहोर्नु पर्यो त? त्यो नियतिको पुनरावृत्ति नहोला भन्नु छ त माधव नेपालको हकमा? किनभने वामदेवले त 40 जना 85, 83, 84 मध्ये 40 जना भन्नुपऱ्यो प्रतिनिधि सभाका सदस्य लिएर गएका थिए र 11 जनालाई मन्त्री बनाएको थिए गिरिजाको क्याबिनेटमा। अब अहिले माधव नेपालले 3टा कि 4टालाई मन्त्री बनाएछन्। काङ्ग्रेस र माओवादीको बैशाखी टेकेर 2 जनालाई चाहिँ मुख्यमन्त्री बनाएछन्। कहिलेसम्म हुन्छ त यस्तो? के चिरस्थायी हुन्छ यो? किनभने के वास्तवमा माधव नेपालले गरेको कर्म ठिक हो? इतिहासले चाहिँ यसको उत्तर त खोज्छ त। र मैले के भनेको छु भने गलत हो। किनभने पार्टी फुटाउनु जहिले पनि गलत हुन्छ। मधेसवादी भए पनि गलत हो, काङ्ग्रेस भए पनि गलत हो, माओवादी भए पनि गलत हो। माओवादी फुटाएर वैद्यको पार्टी हुँदा, विप्लवको पार्टी हुँदा रामबहादुर थापा बादलहरूलाई मैले भणुवा भनेको थिएँ। सुरुमा चाहिँ प्रचण्ड शान्ति प्रक्रियामा आइरहँदाखेरि मणि थापा र रविन्द्र श्रेष्ठको भूमिकालाई मैले स्यालुट भनेको थिएँ। किनभने यिनीहरू बेइमानी बाटोमा छन्, जनयुद्ध बेचेर खानेपट्टि छन् भन्ने कुरा चाहिँ मैले त्यही बेला देखेको थिएँ। र त्यस विरुद्ध विद्रोह गर्दै रविन्द्र र मणि थापाहरू मैदानमा उत्रेपछि यो एउटा युगान्तकारी एउटा निर्णय हो भन्ने मेरो पोजिसन थियो। तर तीमध्ये एकजनालाई यिनै माधव कुमार नेपालले पिकअप गरेर रविन्द्र श्रेष्ठ बनाए, मन्त्री बनाए। आज भन्नु त रविन्द्र श्रेष्ठ कहाँ छन्? थाहा छ भाइलाई? उनी त अब काण्ड लगाएर कता गायब छन् भनिन्छ। अब डाक्टर साहब, अन्तिममा पनि छौँ। यो समग्र अब हामीले राजनीतिको सुधारको पाठमा प्रणाली के कति कारणले त्यसका पक्ष विपक्ष हेऱ्यौँ। भोलिको दिनमा एक्लै चुनाव लड्ने ल्याकत कोहीले पनि राख्दैनन्। यी राजनीतिक दलहरू गठबन्धनमै जानुपर्ने। हिजोको प्रधान शत्रु किटान गरेको माओवादीलाई काङ्ग्रेसकै समर्थन चाहिने, अनि अब यो माधव नेपालले त एक्लै नगर्ने, हामी चुनावमा त गठबन्धन गरेरै जानुपर्छ भनेर कसरी हुन्छ एक्लै अर्कालाई सिद्ध्याउने रणनीतिमा लागेका छन्। यो राजनीतिक परिदृश्यले जनतालाई त केही दिँदैन भन्ने प्रश्न भयो। तर जनता अब जाग्ने कि नजाग्ने लाग्छ? होइन, त्यो उनीहरूकै म काँधमा छोडिदिन्छु। उनीहरू के चाहन्छन् त? उनीहरू यो समाज बदल्न चाहन्छन्, उनीहरू समृद्धि चाहन्छन्, उनी सुख चाहन्छन्, उनीहरू भाइ छोरासँग बसेर काखको छोरालाई आफ्नै काखमा राखेर माया ममता साट्न चाहन्छन् भने एउटा निर्णय गरून्। चाहँदैनन् भनेदेखि अहिलेको जस्तो नै निर्णय गरून्। तर यो नेतृत्व नबदलालसम्म चाहिँ न नेपालको लोकतान्त्रिक प्रणाली सुदृढ हुन्छ, न नेपाली जनताले सुखको सास फेर्न पाउँछन्। अब उनीहरू के चाहन्छन् त? उनीहरूलाई लोकतन्त्र भए पुग्छ, अरू केही पनि चाहिँदैन भने
ठिक छ, उनीहरू दोहोऱ्याएर यही नेतृत्वलाई माथि पठाउन्। होइन लोकतन्त्रले मात्रै लाउन खान दिँदैन भन्ने हो भनेदेखि जुन कुरा पुष्टि पनि भइसक्यो, हामीले लोकतन्त्रले राजाले पनि शासन गरेको 30 वर्ष हो, बहुदलले पनि शासन गरेको 30 वर्ष भइसक्यो। ज्ञानेन्द्रको बिचमा 1.5 वर्षको अवधि पञ्चायत दिने हो भने पनि 29-30 वर्ष त भइ नै हाल्यो। त यो 29-30 वर्षमा के त्यस्तो कुरा भयो विकास निर्माणको दृष्टिकोणले, रोजगारीको दृष्टिकोणले, शिक्षाको दृष्टिकोणले, स्वास्थ्यको दृष्टिकोणले, विदेश नीतिको दृष्टिकोणले र अन्य दृष्टिकोणले? कसैले पनि मलाई भन्दै हुन्छ यो भयो भनेर। अब मैले आँकडाबाट भन्ने गरेको छु, राजाको शासनको अन्तिममा नेपालमाथि 29 अरबको ऋण थियो। अहिले त्यो चाहिँ 17 खरब पुगेको छ। 29 अरबबाट उसले पूर्व पश्चिम राजमार्ग बनायो, कोदारी राजमार्ग बनायो, अन्य सडकहरू बने, बाँसबारी छाला जुत्ता बन्यो, ढिकुटी कागज कारखाना बन्यो, हेटौँडा औद्योगिक क्षेत्र बन्यो, बालाजु औद्योगिक क्षेत्र बन्यो, धनकुटा औद्योगिक क्षेत्र बन्यो, धनगढी औद्योगिक क्षेत्र बन्यो, विराटनगर औद्योगिक क्षेत्र बन्यो नि त। अब अहिले ती जम्मै बन्द भए। त्यसकारण लोकतन्त्रलाई मैले परिभाषित गरेको छु, लोकतन्त्र भनेको दल खोल्ने र अभिव्यक्तिको स्वतन्त्रता मात्रै होइन, सँगसँगै लोकतन्त्र भनेको आर्थिक र सांस्कृतिक अधिकारको ग्यारेन्टी पनि हो। आर्थिक अधिकारको ग्यारेन्टी भनेको भाइ छोराले रोजगारी पाउने कुरा हो। कल कारखाना बन्द गरेर रोजगारीको दायरा विस्तारित हुन्छ? त्यति बेर वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या 6000 थियो। अहिले त्यो सङ्ख्या चाहिँ सरकारी आँकडा अनुसार पनि 52 लाख पुगेको छ र तिनै 52 लाखले पठाएको 9 खरब रेमिटान्सबाट हाम्रो देशको 16 खरब बजेट चाहिँ चलिरहेछ। 9 खरब रेमिटान्स आउँछ, बाँकी 6 खरब राजस्वबाट उठ्छ। त्यहीबाट हाम्रो चाहिँ बजेट चलिरहेछ। तर 12 खरब व्यापार घाटा भइसक्यो, 17 खरब वैदेशिक ऋण त मैले भनिसकिहालेँ। अनि चल्छ त यो सिस्टम। अब सङ्घीयता, एकभन्दा बढी पदहरू, पुँजीगत खर्च हुन नसक्नु, विभिन्न किसिमका औद्योगिक अशान्तिहरू, त्यसले गर्दा चाहिँ लगानी मैत्री वातावरण भएन। यो लुटेर खाने एउटा दुष्प्रवृत्तिले गर्दाखेरि मेहनतमा कसैको पनि आस्था छैन। फलस्वरूप उत्पादन र उत्पादकत्वमा ह्रास आएको आइछ। त्यसमा पनि अहिले त 7 देखि 11 खरबको त धान मात्रै कार्तिके बाढीले समाप्त गर्यो। विकास या त असारे होइन भने डोजरे। अनि फसलमा चाहिँ कार्तिके बाढी पसिसकेपछि अनि त्यसमा कोभिड र भूकम्प पनि थपिएपछि त नेपाली जनताले त अब बाँच्ने त म केही पनि सम्भावना देख्दिनँ, केही पनि यिनीहरू चाहिँ खालि कसरी एमालेलाई सिद्ध्याउने, कसरी प्रचण्डलाई सिद्ध्याउने भन्नेमा ध्यान नगरिरहेको देख्छु। मेरो चासो चाहिँ यहाँ छ। डाक्टर साहब, अब अन्तिम प्रश्न, यो समग्र यति धेरै समस्याको चाङ यहाँ हुँदाहुँदै प्रधानमन्त्रीले एउटा मन्त्री गएर सम्बोधन गरे हुने कार्यक्रममा आफै सबै समस्या छोडिदिएर विदेशमा जानु चाहिँ कतिको जायज हो? त्यो एकदम अनुचित हो। तर भनेर हुँदैन। नेपाली नेताहरू विदेश जान भनेपछि सङ्कटकाल पनि उनीहरू छोडेर विदेशतिर हानिन्छन्। विदेश हानिनेमा शेरबहादुर पनि त्यतिकै बदनाम छन्। शेरबहादुर त यति बदनाम छन् कि उनी युके जाने भनेर अनि उनी चाहिँ कङ्गोतिर पनि हानिन्छन् र एकचोटि त हराएको पनि 9 घन्टा नेपालको प्रधानमन्त्री हरायो भन्नेसम्मको खबर थियो। त्यो हतियारमा चाहिँ ठुलो कमिसन हुँदो रहेछ, करोडौँमा होइन अरबौँमा हुँदो रहेछ कमिसन। हतियारको चाहिँ त्यस्तो हुँदो रहेछ। अब त्यो पोकाको लागि दौडधुप गर्ने राजैले 5 करोड नेवानी माथिको अफ्रिका भ्रमण गरेको बेरुजो अहिले पनि फोहोर फारक भएको छैन भन्ने म सुन्थेँ। अब यिनले त 30 जनाको ताती लिएर त्यतातिर गएका भन्ने सुन्छु। राष्ट्रकै बेइज्जत गरे शेरबहादुरले भनेर त पूर्व राष्ट्रपतिले नै भनिसके। अब हामीले त खालि चित्रित गरिदिने मात्रै हो, उहाँहरूलाई छुँदैन गैँडाको छाला हो। अब नछोएपछि के उपाय हुन्छ ल भन्नु त बाबु। त्यस कारण लोकतन्त्र भनेको म भन्छु नि मोरल र इथिक्सबाट चल्ने सिस्टम हो। माइनस मोरल एन्ड इथिक्स, नो मोर डेमोक्रेसी। अब यसमा जस्तो भन्नु मलाई म माथि एउटा प्रश्न उठ्यो होइन, सुरेन्द्र केसी जथाभावी बोलेर हिँड्छ, यस्तो भन्छ उस्तो भन्छ, यसको के अर्थ हुन्छ जब जुन चाहिँ
100% चाहिँ झुटमा आधारित छ भनिदिए भने त्यसमा मैले आत्मआलोचित भएर मैले चाहिँ भोलिका दिनहरूमा आफ्नो अभिव्यक्तिमा सुधार नल्याउने हो भने अब श्रोताले के उनीहरूले गर्ने एउटै हो, मेरो सुन्दैनन्। अब हावा भन्दै गर्छ, यसको सुन्नुको के अर्थ छ भन्छन्। अब अहिले त भ्युजको सिस्टम छ, मेरो कसले कति हेर्छ भन्ने कुरा मैले भनेर हुँदैन। मै जान्ने छु, मै ठुलो छु, मेरै अन्तर्बाट धेरै आउँछन् भनेर त अबको दुनियाँ चल्दैन। अब त मेरा भ्युज कति छन्, कति मान्छेले मलाई माया गरिरहेछन्, त्यो त विज्ञान र प्रविधिले दुधको दुध पानीको पानी गरिदिइरहेको हुन्छ। त्यसकारण यो लोकतन्त्र भनेको चाहिँ कस्तो हो भने या त नेतृत्व आफै चाहिँ परिष्करणको बाटोमा जानु पर्यो, होइन भने जनताले उनीहरूलाई दण्डित गरिदिएर उसको ऐना देखाइदिनु पर्यो र त्यो मुहारलाई उसले त्यहाँ झलझली हेरेर जस्तो मैले कति मत पाएँ, मैले कति स्थान जितेँ, मेरो दलको स्थिति के भयो, मेरो पहिचान त त्यही। म ठुलो डेमोक्रेट जस्तो कृष्णप्रसाद भट्टराईकै हकमा भन्छन् नि, एउटा 56 सालको वीरगञ्जको बाहेक सम्पूर्ण जीवनमा कृष्णप्रसाद भट्टराईले कुनै पनि निर्वाचन जितेका छैन। अब यसमा कृष्णप्रसादको कति दोष, नेपाली जनताको कति दोष? नेपाली जनताले त यहाँसम्म गरे एकचोटि निर्वाचन क्षेत्र नम्बर 1 मा त्यत्रो युगान्तकारी नेता, 47 को संविधान समयमै दिन सक्ने, अन्तरिम सरकारलाई समयमै व्यवस्थित गर्न सक्ने नेतालाई विद्या भण्डारीसँग हराइदिए। अब फल अब नेपाली जनताले अहिले त्यो भोग्दैछ। किन म के भन्छु उसलाई भने उसले मतदानमा पनि परिपक्वता देखाउनुपर्छ। विजय लायक छैन भने तलबाट रोकिदिनुपर्छ क्या, हराइ नै दिनुपर्छ क्या। जस्तो अहिले म भन्छु नि, यो नेकपाको प्रक्रियामा उसले मिहिन तरिकाले हेर्नुपर्छ कि यसमा गल्ती कसको छ। केपी ओलीको कति गल्ती हो, प्रचण्डको कति गल्ती हो, माधव नेपालको कति गल्ती हो, शेरबहादुरले सरकारमा जानु कति सही कति गलत, दुधको दुध पानीको पानी ड्याङ्की ड्याङ जस्तो भनौँ न। पहिलो संविधान सभामा माओवादीलाई जितायो नि नेपाली जनताले, ठिक निर्णय थियो त्यो। तर दोस्रोमा हरायो, त्यो पनि ठिक थियो, किनभने माओवादीको भूमिका गलत भयो। उसले अविचलित भएर जसरी कृष्णप्रसाद भट्टराईले 47 सालको संविधान 11 महिना सम्पन्न गरेर चाहिँ 47 सालको संविधान दिन सफल भए। त्यसपछि लोकतन्त्र एउटा बाटोमा अगाडि हिँड्यो नि। तर गिरिजाले कृष्णप्रसाद भट्टराईलाई नेपाली जनताले हराएको बापत अनि त्यो लोकतन्त्र दण्डितको बाटोमा लाग्यो, किनभने गिरिजा कृष्णप्रसादको स्पिडमा अगाडि बढ्ने खालका नेता थिएनन्। तर जनताले के गर्यो, 51 को मध्यावधिमा फेरि गिरिजालाई हराइदियो। त्यसपछि ओह्रालो लागेका गिरिजा कहिले पनि माथि आउन, एक दुईचोटि प्रधानमन्त्री त भयो, अब प्रधानमन्त्री त जो पनि हुन्छ यहाँ, मन्त्री पनि जो पनि हुन्छ यहाँ, अब जो पनि हुन्छ नि, को मन्त्री हुँदैन यहाँ? हुनुपर्ने ज्यान गए हुँदैन, नहुनुपर्ने 11 चोटि हुन्छ, कतिपय त 18 चोटि भएको पनि रेकर्ड छ। त कमल थापै भएला नि 11 चोटि, के मतलब भयो त? राजनीति करिब करिब सिद्धियो। मन्त्री नहुनु ठिक कि राजनीति नहुनु, मन्त्री राजनीति सकिनु ठिक कि मन्त्री नहुनु ठिक? त्यो विवेक पुर्याउनु पर्यो नि मान्छेले। कैयौँ मान्छे जस्तो प्रदीप गिरी कहिले पनि मन्त्री भएनन्। विजय गजता ठुला कि प्रदीप गिरी ठुला त? शेरबहादुरलाई अब हितप्रसाद ज्योतिषीले भनेको छ अझै 2 चोटि हुन्छन्। शेरबहादुर ठुला कि कृष्णप्रसाद ठुला त? त्यसकारण लोकतन्त्रमा यी कुरालाई चाहिँ हामीले छ्यान विवेक राख्नुपर्छ र राम्रो प्रवृत्तिलाई प्रवर्धन गर्नुपर्छ, नराम्रो प्रवृत्तिलाई चाहिँ द्रुतसान गरिदिनुपर्छ र राइट म्यान राइट प्लेसको जुन एउटा संस्कार हो, जसलाई जहाँ राख्नुपर्ने हो ठ्याक्कै त्यो गर्नु नै लोकतन्त्रको धर्म हो। अब हामी लोकतन्त्रको धर्म परिपालन गर्दैनौँ भने त अघि भन्यो नि, अति सुन्दरता भएको हुनाले सीता हरिनु पर्यो, अति घमण्डी भएको हुनाले रावणले ज्यान गुमाउनु पर्यो। अति भन्ने कुरा काहीँ पनि उपयुक्त हुँदैन। गौतम बुद्धको मध्यम मार्गको मर्म पनि यही हो। अब अति हुन थाल्यो भने दण्डित गर्नुपर्ने, अब जनताले पनि फेरि अति गर्नु हुँदैन, दण्डित गर्नुपर्नेलाई मात्रै दण्डित गर्ने हो। दण्ड नै नगर्नुपर्ने मान्छेलाई दण्डित गर्ने हो भने त उल्टो जनताले फेरि दण्डित हुनुपर्छ। त्यही कुरा हाम्रो देशमा भइरहेछ। कहिले जनताले सुख पाएन नि, किनभने उसले त्यहाँ न्याय गर्ने काममा ऊ चुक्यो, सट्टामा उही दण्डित। जस्तो पैसा खाएर चाहिँ उसले मतदान गरिदियो, त्यो त कुनै किसिमले उठाइहाल्छ नि। नेताले के गोजीबाट पैसा दिन्छ? उसले त जनतालाई पैसा दिन्छ र भोट किन्छ,
अनि त्यही जनताबाट डब्ल्याएर त्यो यो घुसको ढिलासुस्तीको फलानोको यो बन्दी प्रत्यक्षीकरणका न्यायका उपभोक्ताले न्याय नपाउनु पर्ने कारण यही हो नि त। यिनै नेता हुन्, यिनीहरूले यो विधिबाट प्रभावित भएर त्यहाँ न्यायाधीश बनाएका छन्। अब त्यस्तो अदालतबाट हामी चाहिँ न्यायको चाहिँ अपेक्षा गरिरहेछौँ भने कहाँ पाउँछौँ हामी? सम्भव छैन। त्यसकारण हाई टाइम भनेको चाहिँ चुनाव हो। हामी पर्खेर बस्नुपर्छ। हामीलाई दुःख दिनेलाई दण्डित गर्नै पर्छ, साउ ब्याजसहित दण्डित गर्नुपर्छ। त्यो भयो भने मात्रै हामीले शान्त र सुखाय जीवन भोग्न पाउँछौँ। होइन भने हामीले अझ नराम्रो दुर्नियत बिहोर्नु। अफगानिस्तान यही भयो नि, यो क्षेत्रकै सबभन्दा गौरवशाली मुलुक होइन अफगानिस्तान। अब इभन पाकिस्तान पनि कुशासनले गर्दाखेरि सैनिकले पटक पटक शासन त गर्यो नि। अब टाँट पल्टिने ठाउँमा छ पाकिस्तान। के मतलब हो त त्यो? त्यसकारण त्यो बाटोबाट होइन, हामीले चाहिँ एउटा सुमार्गको बाटोतर्फ लाग्यो भने मात्रै हामीले सुपरिणाम पाउँछौँ। कुमार्गको गीताले भनेकै त्यही हो नि, कुनै पनि गलत कामको परिणाम कहिले पनि सही हुँदैन, समय लाग्छ होला। त्यसकारण दुःखको जुन एउटा बाटो त्यो त्याज्य छ, हामीले यहीँको यहीँ रोक्नुपर्छ। होइन भने हामीले दुःख पाउँछौँ। गीताको सार यही हो र यही अनुसार हामीले गर्दै जानुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। बाँकी चाहिँ जनताले, बौद्धिकले, मिडियाले सबले न्याय गर्नु पऱ्यो नि। तेरो मेरो गरेर फलानो तिलानो गर्दै जाने हो भने हेर त आजसम्म कसले सुख पायो त? अहिले के पत्रकारले सुख पाएको छ नेपालमा? बौद्धिकले सुख पाएको छ? सबैले दुःख पाइरहेछन्। कारण यही हो। हुन्छ डाक्टर साहब, अब डाक्टर साहबले जे जस्ता सुझावहरू दिनुभयो ती सुझाव कार्यान्वयनको दिशामा जनताले बुझुन्, तिहारको शुभकामना सहित म धन्यवाद र आभार व्यक्त गर्छु। मेरो पनि विश्वभरिका नेपालीहरूलाई जसले यो दीपावली मान्छ, तिहार मान्छ, भाइटिका मान्छ, तपाईँका माध्यमबाट सबैप्रति तिहारको हार्दिक मङ्गलमय शुभकामना छ। दिदीबहिनीहरूको जय होस्, कल्याण होस्। हस्, धन्यवाद।